कन्सरीको रौँस हुन्छ नि यहाँनिरको, तान्दाखेरि कस्तो हुन्छ, कसैले तानेको थियो कि थिएन भनेर मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँको कमेन्ट पढ्छु है म, कहाँ थियौँ कहाँ छौँ र के गर्नु बाँकी छ भनेर। त्यहाँको साथीहरू लेख्नुभएको छ, कतिजनाले मेरो शिक्षकले गर्नुहुन्थ्यो, मेरो गणितको शिक्षकले गर्नुहुन्थ्यो 6-7 क्लासमा हुँदाखेरि शिक्षकले सम्झिँदा पनि अझै रिस उठ्छ। टोइट हाम्रो क्लास टिचरले गर्नुहुन्थ्यो सानोमा, टिचरले गर्नुहुन्थ्यो, अहिले आउँछ रिस उठ्छ, अहिले आएर अहिलेसम्म तानेको खाउ हानेको छैन भनेर लेख्नु भएको छ, कसैको बाँकीमा नि हुँदो रहेछ। शिक्षकले, शिक्षकले सर र मिसले तान्नुहुन्थ्यो, शिक्षकले केटाहरूलाई गर्नुहुन्थ्यो है, शिक्षकले, शिक्षकले अझ कसले लेखिरहेको छ, टिचरले त्यति नगरेको भए आज यो घुम्नी चेयरमा बसेर काम गर्न पाउँदैन थिए होला दिदी रे। साँच्चै नै, ए नतानेको मान्छेले चाहिँ काम गरेर खाएको छैनन्, नर्मलाइज गरेको होइन, सामान्य आफैले आफैलाई छ नि त्यो विक्ट, त्यो चाहिँ ग्रुमिङ के कन्डिसनिङ हुन्छ नि, ए नगरेको भएर न त्यहाँ कस्तो के कस्तो छ क्या त्यो रगत रगतमा के, मैले पिटाइ नखाएको भए यो गर्दैन थिएँ होला, कुटाइ नगरेको भए यो गर्दैन थिएँ कि, त्यो अरू तरिका हुँदैन अनुशासनमा मान्छेलाई राख्नको लागि, सिकाउनको लागि, माई गुडनेस है। ओ एउटा बहिनी लेख्नु भएको छ, कति रिस उठ्छ पैताला मान्छु, तपाईँलाई त जेल हाल्नुपर्ने, तपाईँलाई हान्नुपर्ने धत् है, बच्चाले मानेन भनेर रिसाएर एउटा बहिनीले चाहिँ कन्सरी गुराउँ तान्नु हुँदो रहेछ क्या, बच्चाले मानेन भनेर मैले त्यसैको भिडियो बनाएको थिएँ होइन, अनि मान्छेहरूलाई ओहो मलाई त मेरो बुवा आमाले कहिले तान्नु भएन, मलाई आउँदैन पनि त्यस्तो तान्न, टिचरले तानेको हात छ मलाई, स्कुल पढ्दा सरले तान्नुहुन्थ्यो हामीलाई त दिदी, जस सानोमा जसले भेट्यो उसले कन्सरीको समातेर उचा थियो, तान्न त छोडिदिनुहोस् रे, मामा गर्दा खुवाउनु भनेर कान उचाल्दै उचाल्दै गर्थ्यो नि, ह्यात तेरिका, मेरो बाबुले नि मेरो घरमा मायाको नाममा अति नै अत्याचार गरिन्छ, मेरो बाबुलाई नि टोक्ने, चिमट्ने, कपाल तार्ने, रुवाइदिने, बोल्यो कि झगडा हुन्छ अनि एक्सन लिनै सक्दिनँ, म त डिप्रेसनमा जान्छु जस्तो लाग्यो रे। हे भगवान्, आफ्नो बच्चालाई जोगाउनु पनि सकिँदैन, छौ त भनेर 10-98 फोन गरेर भनिदिने, मेरो घरमा सबैजनाले मेरो बच्चालाई पिट्ने कुट्ने के गरिरहेछन् भनिदिने, अनि उनीहरूले आएर चाहिँ उनीहरूलाई समातेर लैजान्छन् अनि थाहा पाउँछन्, त्यो विदेशतिर त नकुट्ने गाली नगर्ने गरेर पुग्छ, यता नेपालमा त बेला बेलामा डर थर्काउन अनि अलिअलि प्याट पुट्न त टेर्दैन, जीवनले त्यही पुर्याउन सकिन्न, त यस्तो यातना चाहिँ बढी नै न नटेर्दा झापट नदिने टेर्दैन रे। ओहो, कतै पनि कसैले पुर्याउँदैन कि केही पनि कुरा, कस्तो खालको कन्सेप्ट के, बच्चालाई के चाहिन्छ, माया चाहिन्छ, फकाएर कुरा गर्नु न, मिठो बोल्नु न, घरि चाहिँ फुरुक्क पारेको छ, उचालेर लगेको छ, घरि चाहिँ नि तल हसारेर जाकेको छ, अनि कहाँ आउनुहुन्छ त, याद छ औँलामा पेन्सिल च्यापेको, 1000 पटक 100 पटक उठफस गराएको, भाटा तार सबै खौहानी भनेको थाहा भएन, हेर आइएम सो सरी, अझ पेन्सिलले औँलामा है छैन, स्कुलमा उठफस चाहिँ 300 गरियो, अहिले बच्चालाई उठफस गराउँछु 10 के को लागि, छ नि सरले तान्नुहुन्थ्यो, दिदी पढ्ने बेलामा टिचरले तान्थ्यो, टिचरले तान्नुहुन्थ्यो हामीलाई त, तर मैले मेरो बेबीको चाहिँ कसरी त्यसरी तान्न, बरु सानो सिकार्नलाई खुट्टामा चाहिँ अलिअलि हान्छु, रियली हानेर केही फरक भएको छ, तपाईँबाट झन् टाढा टाढा गएको छ त्यो बच्चा, मलाई नि तान्नु भएको छ स्कुल पढ्दा, खौनी हान्नु भएको छ, हामीलाई त झन् सरले नाइटोमा चिमट्नुहुन्थ्यो दिदीले, यो बहिनीले भन्नुभयो नाइटोमा चिमट, कस्तो कस्तो के टिचरले सानोमा, सानो हुँदा टिचरले मलाई गाली गर्नुभएको, ओके सरी दिदी म गर्दिनँ रे, एउटाले 80s or 90s पेरेन्ट्स र टिचरले अहिले जहिले पनि, अहिले त हो कसैले गराएको छैन होला भन्नुभएको छ, अहिले अब एउटाले गरेर त मलाई कुरा आएँ, हजुरबाले सानोमा हजुरको कुरा सुहोर आना सहजोरे, हामीलाई त सरले फिङ्गरको बिचमा पेन राखेर थिचिदिनुहुन्थ्यो, कस्तो सडिस्टिक बिहेभियर क्या, भगवान भगवान, छ्या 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 छ्या, कस्तो दुष्टहरू अपराधीहरू क्या है, टिचरले 2 फिङ्गरको बिचमा पेन राखेर च्यापेको पनि, कन्सरी रौँ तानेर बाबरु सर सुम्लो बस्ने गरेर हान्ने, आमा बाले नि चकचक गर्यो भन्ने, लखेटी लखेटी कुट्न खोट्ने, म फिली भएको थिएँ, भाग्नुपर्छ कि आजकलको बच्चाहरू, मुख लगाउँदा घरभित्र मुख खेलाउँदै घरभित्र बस्छन्, रिस उठेको बेला दनक कति खान्छन् खान्छन्, मलाई त भेटाउन सक्थेन पिट्नलाई, आमा बाले त त्यसपछि रुख माथि चढेर बस्थे, बाबामा साँझ पख मात्र लाइट बालेर भैँमा खोज्न थाल, हा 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 भन्नुहुन्छ एउटा बहिनीले, अहिलेको बच्चाहरूलाई त्यति कुटिन्न, हाम्रो पालामा त भाटा पचे
गरी कुट्नी अरू थिए स्कुल गयो फेरि सर म्याम कहाँ जानु हजुर सरले मैले नै देखेको छु हाम्रो स्कुलमा म्यामले खवान नि सानो छँदा साँचोमा गर्नुहुन्थ्यो अरे अन्ना कानी मट्नी रौतानी खै के अनि एउटा भाइले भन्नुभएको थियो मलाई नि कति गर्नुहुन्थ्यो अहिले त भेट्यो भने त्यो टिचरलाई नै कुट्दिन्छु भनेर लेख्नुभएको थियो क्या भनेपछि हामीले कसरी नर्मलाइज गरिरहेको छ हेर्नु न है एउटा मान्छेले अर्को मान्छेप्रतिको दमन अत्याचार हुन्छ नि कस्तो राम्रो हमिङ बर्ड है पछाडि यहाँ फुलको रस खानाको आहा तपाईँहरू चाहिँ नै नगर्नु होला है यस्तो कुरालाई नर्मलाइज गर्नु हुँदैन यस्तो कुरा गर्नुपर्छ हामीले एकअर्का बिचमा गफ गर्नुपर्छ ताकि यो कुरालाई प्रोसेस गरिन्छ अगाडि मुभ आउनुको लागि होइन एकदमै हामी त अहिले त छैन होला भन्यो अहिले पनि त्यही नै छ त्यही भएर सकभर अपराध चाहिँ नभन्नु है आफ्नो बच्चाहरूलाई माया गर्नु यस्तो केसले गरेको छ भने पनि अह पाउँदैन भन्नुपर्छ सबरदार